ल साथीहरू आयो है जापानको फुकुओका भन्ने ठाउँको एउटा गाउँबाट भिडियो आयो। हेरौँ त साथीहरू, यस्तो छ। म चाहिँ एग्रिकल्चरमा आएको हो, तर मेरो काम चाहिँ यहाँ चाहिँ होइन। मेरो चाहिँ अझ उयो जङ्गलभित्र छ क्या एउटा के भन्छ त्यो कम्पनी। मेरो चाहिँ बाहिरी काम गर्नु पर्दैन, भित्री काम गर्ने हो। भित्र बसेर हाउसभित्र होइन, त्यस्तो छ साथीहरू। आज चाहिँ मेरो यासुमी हो, त्यसैले यसो छ्यास्स बाहिर यसो निस्केको एकछिन 7-11सम्म, तर काम भएन। त्यही भएर म चाहिँ फर्किँदैछु साथीहरू। ल है त साथीहरू, ड्याङका ड्याङ पढौँ, जापानको सवारी हौँ। एकदम स्टुडेन्टमा भन्दा वर्किङमा बेटर लाग्छ होइन। ट्याकससँगले स्टुडेन्टमा आएको भाइ बहिनी दिदी दाजुहरू चाहिँ एकदम गाह्रो स्थितिमा गुज्रिरहेको देख्छु, काम नपाएर होइन। त्यस्तो छ साथीहरू। हेरौँ त साथीहरू, यता धान भर्खर रोपेको, यता अलिक फेरि हरियो फिर्केको, यस्तै छ साथीहरू। यता छ धानबारी चैनेजोमा, यस्तै छ ट्याक्कसँगले।